मेरो सोचमा चाहिँ के छ भने तपाईँ पर्सनल प्रोफेसनल र पोलिटिक्समा चाहिँ ओन्ली फर पोलिटिक्स चाहिँ हामीले यस्तो प्रकारले गरौँ तपाईँ जस्ट तपाईँको या एजेन्डा मात्रै हामी पोलिटिक्स गरौँ है। पर्सनल र प्रोफेसनललाई चाहिँ हामी अलग्गै राखौँ। नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी अहिले सिक्किममा लेटेस्ट भनेको तपाईँको म्युनिसिपल इलेक्सनको क्याम्पेनिङ चलिरहेको छ है। र विशेष गरी अहिले म फिलहाल तपाईँको लोवर बुटुक यानि बुटुक वार्ड नम्बर 2मा आएको छु, जसमा यहाँको वार्डबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट राम गिरी उठ्नु भएको छ। र आउनुहोस् उहाँको यो राजनीतिमा आउनु के कारण थियो र उहाँको आइडियोलोजी र उहाँको मेनिफेस्टोको बारेमा हामी कुराकानी गर्नेछौँ। र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। नमस्कार। र जुन तपाईँले यसपालि यस चुनावमा उठिरहनु भएको छ है, र तपाईँलाई के कारणले गर्दाखेरि यस चुनावमा आउनुभएको र तपाईँको मुद्दाहरू चाहिँ के रहेको छ? तपाईँको मलाई यस्तो लाग्छ कि योपालि जुन चाहिँ तपाईँको सिक्किम सरकारले है एउटा तपाईँको एउटा यो अब अपर्च्युनिटी जुन चाहिँ राखिदिनु भएको छ है, जति पनि तपाईँको इन्डिपेन्डेन्स एउटा पार्टी बेस्ड नभएर चाहिँ यो तपाईँको अब इतिहासमै सिक्किममा चाहिँ फर्स्ट टाइम हो। र मलाई पनि लाग्यो कि म जस्तो एउटा साधारण घरको है एउटा परिवारबाट फर्स्ट टाइम पोलिटिक्समा जुन चाहिँ अब तपाईँ उत्रेँ म। तर मेरो तपाईँको मेरो सोचाइमा चाहिँ के छ भने तपाईँको कतिपय तपाईँ पोलिटिक्सहरू कति अब मान्छेले धेरै किसिमका गर्छन् है। तपाईँको मेरो सोचमा चाहिँ के छ भने तपाईँ पर्सनल प्रोफेसनल र पोलिटिक्समा चाहिँ ओन्ली फर पोलिटिक्स चाहिँ हामीले यस्तो प्रकारले गरौँ तपाईँ जस्ट तपाईँको या एजेन्डा मात्रै हामी पोलिटिक्स गरौँ है। पर्सनल र प्रोफेसनललाई चाहिँ हामी अलग्गै राखौँ। अनि मेरो उठ्नुको मुद्दा चाहिँ के छ भने यहाँ हामीले कतिपय तपाईँको अब कतिपय हामीले देख्दाखेरि हाम्रो गाउँ समाजमा है, गाउँ समाज तपाईँको अहिले तपाईँको कास्टमा तपाईँको छुट्टिरहेको छ। तपाईँको अब मान्छे तपाईँ एकाअर्कासँग तपाईँको त्यो घृणा प्रकारको है योहरू प्रकारको दृश्यहरू देखेर हाम्रो अहिले तपाईँको युनाइटेड भन्ने एउटा छैन है। अनि मेरो सोच के छ भने हामीले आफ्नो वार्डमा चाहिँ तपाईँको मान्छेलाई तपाईँको सबजनालाई एकसाथमा राखेर उहाँहरूसँग तपाईँको सल्लाह अनुसारले गाउँको तपाईँको कस्तो प्रकारले अब डेभलपमेन्टहरू गर्नुपर्छ हामीले है, डेभलपहरू गर्नुपर्छ। अनि गाउँमा तपाईँको जति पनि हाम्रो यहाँ तपाईँको पढी लेखेको भाइ बहिनीलाई तपाईँको अब अनइम्प्लोइड तपाईँको दिनको दिन तपाईँको सिक्किममा मात्रै होइन सारा तपाईँको अब देशमै तपाईँको अनइम्प्लोइड प्रब्लम त कन्टिन्यू नै भइरहन्छ। तर हाम्रो सिक्किम तपाईँको एउटा सानो राज्य हो, सिक्किम सानो राज्य हो। राज्य भन्दा फेरि हाम्रो तपाईँको वार्ड पनि एउटा सानो है। अन्त मलाई चाहिँ के लाग्छ कि हाम्रो जति पनि तपाईँको यहाँको अनइम्प्लोइड भाइ बहिनीलाई म सायद तपाईँको अब त्यो जग्गामा पुगेँ भने तपाईँ गभर्मेन्टको जति पनि स्किमहरू हुन्छ, जिएमसीको नब्समा जति पनि स्किमहरू आउँछ त्यो चाहिँ हाम्रै अब भाइ बहिनीहरूलाई उहाँहरूलाई एउटा अब तपाईँको जब अपर्च्युनिटी जस्तो ट्रेनिङहरू प्रोभाइडहरू गराएर उहाँहरूलाई जबहरू प्रोभाइड गर्नु सक्छु कि भन्ने पनि मेरो विचारधारा छ। र तपाईँसँग इलेक्सनमा लड्नुहुने अरू क्यान्डिडेटहरू पनि छ है, र उहाँलाई कसरी हेर्नुहुन्छ? मेरो जति पनि तपाईँको 8जना अब ओपिनियनहरू हुनुहुन्छ है, म चाहिँ उहाँहरूलाई यही भन्छु कि जहिले पनि तपाईँले अब पोलिटिक्स खेल्दाखेरि तपाईँको एजेन्डा मात्रै खेल्नुहोस् हो। किनकि तपाईँको हाम्रो यहाँ साथीभाइ तपाईँको दिदी पनि उठ्नु भएको छ, बहिनी पनि उठ्नु भएको छ, दाजुहरू पनि उठ्नु भएको छ, भाइ पनि उठेको छ है। अन्त मलाई चाहिँ लाग्छ कि अब हाम्रो खै गाउँको तपाईँको डेभलपमेन्ट बेटरमेन्ट र गाउँमा हामीले तपाईँको के दिन चाहन्छ, हामी जतिभन्दा जति हाम्रो साधारण गाउँलेलाई हामीले तपाईँको जिएमसीको थ्रुबाट है तपाईँको अब केमा हामीले हेल्पहरू गर्नु सक्छ त्यसमा फोकस गरौँ। अनि गाउँलाई हामीले डेभलपमेन्टपट्टि नै लिएर जाउँ। अनि एकाअर्कालाई तपाईँको एउटा साथ दिएर साथीभाइ हाम्रो जति पनि किनकि तपाईँको यो काउन्सिलर 9जना उठेको छौँ हामी। 9जनामा तपाईँको 1जना पुग्नुहुन्छ है, 8जना त तपाईँको उहाँलाई एउटा फिल्ड सपोर्ट मात्रै हुन्छ। अनि हामी चाहिँ उहाँलाई जो पनि पुग्नुहुन्छ उहाँलाई हामी हाम्रो आइडिया कन्सेप्टहरू दिएर चाहिँ गाउँलाई बेटरमेन्ट बनाऊँ है, डेभलप गरौँ। अनि हाम्रो गाउँलाई चाहिँ तपाईँको फर एउटा इक्जाम्पल क्रिएट गर्ने भन्ने मेरो पनि चाहना छ। तर तपाईँको मेरो मात्रै सोचाइले हुँदैन है, तपाईँको हामी सबजना जति पनि अब 8जना अब विन त 1जना हुन्छ, 8जना तपाईँको यो हुन्छ। उहाँहरूको सपोर्ट लिएरै हाम्रो जो पनि हुनुहुन्छ काउन्सिलर, सायद म पनि हुनसक्छु, अब 8जना मध्येमा कोही 9जनामा कोही 1जना हुनसक्छ है। अन्त हामी सबजना बसेर तपाईँको त्यही हो मेरो सोचाइमा चाहिँ गाउँ डेभलप गरौँ र प्लस यहाँको हामीलाई के चाहिन्छ सुविधाहरू जिएमसीको नब्समा के लेखेको छ त्यही अनुसारले चाहिँ हाम्रो गाउँलाई हामीले जति सक्दो फेसिलिटीहरू दिउँ। अनि अर्को कुरा चाहिँ तपाईँ के भन्न चाहन्छु भने
जो पनि उठेर होस् तपाईँ काउन्सिलर जो पनि होस् तर उहाँको दायित्व के हो त्यो चाहिँ मेन इम्पोर्टेन्ट त्यो हो। अनि उहाँले चाहिँ तपाईँको ग्रास रुटदेखि लिएर हाई लेभलसम्म जोसुकै होस् तपाईँ पार्सियलिटी नगरिकन अनि तपाईँको डिपार्टमेन्टबाट जति पनि अब उहाँको थ्रुबाट होस् या डिपार्टमेन्ट अब हाम्रो सिक्किममा तपाईँको डिपार्टमेन्ट धेरै छन्। अब युएलजी डिपार्टमेन्ट भयो, आरएमडिडी भयो होइन, बिल्डिङ एन्ड हाउसिङ, पावर डिपार्टमेन्ट, अब यो सबै डिपार्टमेन्टसँग एउटा कन्सल्ट गरेर एउटा टिम वर्क बनाएर हामी काम गरौँ भन्ने उहाँलाई म भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ सबैजनाले तपाईँको एउटा अब एक आधारमा है तपाईँको सबैजनालाई ग्र्याब गरेर कामहरू गरौँ भन्नु म उहाँहरूलाई त्यही भन्न चाहन्छु। र जुन तपाईँले सोच राख्नु भएको छ कि यो काम गर्छु भनेर, र विशेष गरी जो गान्तोकलाई लिएर धेरै हामीले क्यान्डिडेटहरूसँग बात गर्दाखेरि प्राय उहाँले ड्रेनेज सिस्टम, यो इलेक्ट्रिक सिस्टमहरू भन्नुभयो, यो गान्तोक जामको बारेमा भन्नुभयो। यो बाइक उपरान्त तपाईँले गान्तोकलाई केही नयाँ सोच्नु भएको? अब गान्तोक तपाईँ राजधानी भयो है, हाम्रो गान्तोकदेखि तपाईँको 3 किलोमिटर्स फार भयो भुर्तुक है। अब भुर्तुकमा पनि तपाईँको यस्तो छ कि अब अस्ति मैले तपाईँको हाम्रो सिक्किमको निकाल्दा मैले जुन चाहिँ एउटा भनेको थिएँ पार्किङको है, अब यहाँ पनि तपाईँको हाम्रो पार्किङको प्रब्लम चाहिँ छ, किनकि रोड साइडमा गाडीहरू राख्छन् है, त्यहाँ तपाईँको एउटा न सिसिटिभी क्यामेरा छ न एउटा हामीलाई पार्किङको मेन जरुरत छ, अनि हामीलाई पुलिस बुथको पनि जरुरत छ। अब तपाईँको यो बक्स ट्रेन भयो, तपाईँको झोडाहरू खोल्चाहरू जुन चाहिँ बाँध्ने काम है, यो त तपाईँको कन्टिन्यू इयर्स हुन्छ, तर अब यो काममा पनि तपाईँको कतिवटा अब इन्कम्प्लिटहरू छ, कति कामहरू कम्प्लिट भएको छैन। यो चाहिँ तपाईँको यस्तो हो, अब तपाईँको हाम्रो कतिजना अब साथीभाइहरूको तपाईँको एउटा मनमुटाउले गर्दा कहिले भन्छ मेरो जमिन अलिकति त्यहाँ छ, मैले कम्पेन्सेसन कति पाउँछु भन्ने पनि तपाईँको त्यो कामहरू त्यस्तै सानसानो एउटा तपाईँको मिसअन्डरस्ट्यान्डिङमा कतिवटा कामहरू अड्केको छ है। म चाहिँ भन्नु चाहन्छु कि सबैले तपाईँको त्यो इगो प्रब्लमलाई छोडेर चाहिँ गाउँ डेभलपपट्टि गयो भने तपाईँको एउटा म्युचुअल एउटा अन्डरस्ट्यान्डिङमा आएर चाहिँ गाउँ डेभलप गरौँ है। किनकि तपाईँको यसो नि मान्छेले मरेर लाने केही छैन है, तपाईँ गाउँ डेभलप गर्नु त कमसेकम हाम्रो बुर्तुक वार्ड तपाईँको आउने दिनमा चाहिँ फर्स्ट तपाईँको एउटा अब इक्जाम्पल क्रिएट होस् भन्नु चाहन्छु म है, अरू वार्डहरू भन्दा। अब अरू वार्डमा सबजना तपाईँको हामीभन्दा तपाईँको ज्ञानीजीवी मान्छेहरू बस्नुहुन्छ, हाम्रोमा पनि तपाईँको यहाँनिर बुथमा पनि छन् मान्छेहरू है, तपाईँको अब अफिसरदेखि लिएर सानो लेभलमा काम गर्ने मान्छेहरू छ। प्रायः जस्तोको तपाईँको सबैको सोचहरू मिल्यो भने तपाईँको हाम्रो वार्ड राम्रो हुन्छ। अनि अर्को कुरा तपाईँको हामीले जुन चाहिँ तपाईँले भन्नुभयो है, यहाँ तपाईँको मेन प्रब्लम तपाईँको पानीको छ हाम्रो है, अनि बत्तीको तारहरू तपाईँ देखिरहनु भएको छ, माथि तपाईँको टेरिसहरूबाट लान्छ। म चाहन्छु कि तपाईँको हामी 9 जनामा जो पनि एकजना पुग्यो भने या अब तपाईँको पावर डिपार्टमेन्टसँग कन्सल्ट गरेर उहाँहरूलाई प्रपोजल चलाएर चाहिँ एउटा अन्डरलाइन केबलको एउटा माग राखौँ भन्ने। अनि अर्को कुरा तपाईँको यहाँनिर हामीलाई पानीको उयो छ, अनि हाम्रो बुर्तुकमा तपाईँको भनौँ भने त अब बुर्तुक माथिदेखि लिएर तपाईँको परमानी खोलादेखि लिएर तपाईँको राई गाउँसम्म पर्छ है, अनि तपाईँको भाजराती यतादेखि पर्छ। अब यहाँ हाम्रो त कतिवटा तपाईँको मेन जग्गातिर तपाईँको अब स्ट्रिट लाइटहरू छैन, गाउँतिर मुनितिर पस्नेमा है, तपाईँको जुन चाहिँ फुटपाथतिर त्यो अब स्ट्रिट लाइटहरू त्यहाँ लगाएर अलिकति मान्छेलाई तपाईँको सेफ्टी खालके गर्न चाहन्छु। र धेरै हामीले क्यान्डिडेटलाई पनि सोध्यौँ, र विशेष गरी उहाँले धेरै फाल्टो यानि धेरै माथि इस्युजमाथि बोल्नुभयो है। र तपाईँ एसबिङ एन्ड यो क्षेत्रको हुँदैछ है, र जुन यसपालि सरकारले नयाँ नियम बनाएपछि इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई मात्रै पार्टी वाच नभएर इन्डिपेन्डेन्ट मात्रै उठ्नु भनेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो तपाईँको हाम्रो तपाईँको जुन चाहिँ अहिले नयाँ गभर्मेन्टको भिजन तपाईँको भिजन चाहिँ उहाँको तपाईँको राम्रो छ है, उहाँको जुन चाहिँ भिजनलाई त्यही भिजनलाई म तपाईँको फलोअप गरेर चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको छ कि अब किन तपाईँको अलिक सेम सापको भिजन तपाईँको राम्रो छ, त्यही भिजनलाई देखेर हामी पनि उठेको। किनकि अब तपाईँको जति पनि उठ्ने क्यान्डिडेट तपाईँको यस्तो खालके त हुन्छ भनेर सोचेको थिएन। अब इन्डिपेन्डेन्ट क्यान्डिडेटमै हामी 9 जना उठेको छौँ। अब 9 जनामा विन त तपाईँको 1 जना मात्रै हुन्छ, 8 जना तपाईँको रनअपै हुन्छ। र पनि म जो पनि विन होस्, चाहे म हुनसक्छु या अरू पनि हुनसक्छ है, म यो भन्दिनँ कि म मात्रै हुन्छु भनेर भन्दिनँ म कहिले पनि। किनकि पब्लिकको हो, पब्लिक लेभलले तपाईँको बेस्टभन्दा बेस्ट क्यान्डिडेट चोइस गर्ने एउटा अब अपर्च्युनिटी पाउनु भएको छ है, त्यही अपर्च्युनिटीलाई फलोअप गरेर कसले चाहिँ काम गर्नु सक्छ र को चाहिँ तपाईँको टेबल टकमाथि अफिसहरूतिर गएर बोल्नु सक्छ है। किनकि तपाईँको यस्तो डिपार्टमेन्टमा तपाईँको हामीले जति नै गएर बोल्यो भने पनि तपाईँको साधारण मान्छे गएर बोलेको र तपाईँको जो तपाईँको मेन्डेट पाएको मान्छे हुन्छ उहाँले बोल्दा तपाईँको अलिक तपाईँको फरक पर्छ, डिफ्रेन्ट पर्छ। अब सेम सापले त्यही सोचेर योपालि तपाईँको इन्डिपेन्डेन्ट क्यान्डिडेट राख्दाखेरि, किनकि न कुनै पनि तपाईँको पोलिटिकल पार्टीलाई प्रेसर आयो है, तपाईँको न पोलिटिकल पार्टीको मान्छेहरू तपाईँ इन्भल्भ छ है,
अब कति तपाईँ इन्भल्भ हुनुहुन्छ किनकि अब आफ्नै साथीभाइ दाजुभाइ उठेको छ है। म चाहिँ चाहन्छु कि तपाईँको यहाँ अब यो अब इन्डिपेन्डेन्ट क्यान्डिडेट राख्दाखेरि चाहिँ तपाईँको सबैलाई तपाईँको एउटा बेस्टभन्दा बेस्ट क्यान्डिडेट चोइस गर्ने एउटा मौका पब्लिकले पाउनुभयो। र जुन तपाईँले अघि इगोको कुरा गर्नुहुँदैछ र यो चुनावमा जहिले पनि हामीलाई थाहा भएकै कुरा कि यो चाहे यो म्युनिसिपल चुनाव होस् या पञ्चायत चुनाव होस् यो जेनरल चुनाव नै होस् र धेरै समाजमा आफ्नै परिवारमा टुक्रेको देखेको छौँ, जात छुट्याएको देखेको छौँ र यसलाई चाहिँ तपाईँले कस्तो नजरले होइन त्यो त तपाईँको सुनि अब तपाईँको यहाँ जति पनि तपाईँको मान्छेको इगो प्रब्लम हो यो तपाईँको हेर्नुहोस् हामी तपाईँको एउटा ह्युमन बिङ हो है। हुनु तपाईँको अलिकति तपाईँको आफूलाई तपाईँको इगो प्रब्लम हुन्छ है। 5 वटा आउँला कहिले पनि बराबर हुँदैन। तर म चाहिँ के चाहन्छु भने अब मेरो जुन चाहिँ सोच छ है मेरो सोचमा चाहिँ के भन्छु भने हामी सबजना मान्छे हो नि त। एउटा तपाईँको हामी एउटा जुन चाहिँ मान्छे भएर जन्मेपछि कर्तव्य के हो है हाम्रो कर्तव्य के हो किनकि यसो नि तपाईँको अब इलेक्सन त आउँछ जान्छ तर तपाईँको गाउँमा तपाईँको मरौ परो भने त्यही गाउँको छिमेकी काम लाग्छ है। दुख बिमार हुँदाखेरि बिहा बटुल जाँदाखेरि अब एउटा तपाईँ अब उखान छ नि तपाईँको बिहाको जन्ती गाउँले मौरोमा पनि तपाईँको गाउँले मान्छे काम लाग्छ। अब त्यहाँ तपाईँको इगो क्लास त हुनु भएन नि। अब पार्टी मैले अघि तपाईँलाई भने त पार्टी पोलिटिक्स भनेको तपाईँको छ नि पर्सनल प्रोफेसनल पोलिटिक्सलाई चाहिँ अलग्गै राख्नु पऱ्यो नि। जब तपाईँको पर्सनल प्रोफेसनल र पोलिटिक्स जब मिक्स हुन्छ नि तब इगो क्लास हुन्छ। मैले अघि तपाईँलाई भनेको छु मेरो त्यही हो पोलिटिक्स खेलौँ ओन्ली एजेन्डामा। तपाईँ अब एजेन्डामा खेल्दाखेरि तपाईँको कसैसँग मनमुटाउ हुँदैन नि। आफ्नो आफ्नो एजेन्डामा लाउनु पऱ्यो नि। अब मेरो अब एजेन्डाहरू पुरा छ तर त्यो एजेन्डा म डल्लै गर्नु सक्छु भन्ने पनि छैन किनकि हामीले जति पनि बनाएर तपाईँको हेड तपाईँको एउटा डिपार्टमेन्टसँग कन्सर्न नगरिकन डिपार्टमेन्टको तपाईँ फन्डिङहरूसँग उनीहरूको फन्ड कति आउँछ बजेट कति आउँछ प्लान अनुसारले प्लानिङमा भएर मात्रै तपाईँको यो कामहरू हुन्छ नि। तर यति हो अब आउँदो जुन चाहिँ अहिलेको जुन चाहिँ गभर्मेन्ट छ उहाँ गभर्मेन्टको तपाईँको जुन चाहिँ अब अहिले सिक्किम सरकारको जुन चाहिँ सेम जुन चाहिँ सोच छ त्यो ओभर राम्रो छ। उहाँको भिजनलाई हामी तपाईँ मान्छौँ है। अनि म चाहिँ यो भन्छु कि हाम्रो जति पनि अल ओभर तपाईँको अहिले सिक्किममा जति पनि तपाईँको जिएमसी इलेक्सन भइरहेको छ है सबैले तपाईँको एउटा राम्रो विचारधाराले चाहिँ यो तपाईँको क्याम्पिङहरू उहाँले गरौँ किनकि तपाईँको मनमुटाउहरू नहोस् कसैसँग तपाईँको घृणाहरू तपाईँको नगर्नुहोस् है। किनकि भोलि दिनमा तपाईँको अब इलेक्सन तपाईँको 31 तारिक सक्छ तपाईँको 3 तारिक त रिजल्ट आउँछ 4 तारिकदेखि तपाईँको हामी अब एउटै घरको गाउँले छिमेकी जस्तै भएर बसौँ भन्नु म चाहन्छु। र तपाईँको एजेन्डाको कुरा गर्नुहुन्छ तपाईँको एजेन्डामा चाहिँ के रहेको छ? अब मेरो एजेन्डामा तपाईँको एउटा त यहाँनिर अलिकति अब एजेन्डामा तपाईँको हाम्रो जुन चाहिँ प्ले ग्राउन्डहरू पनि छैन है नानी किड्सहरूको लागि एउटा है सानो बढे। त्यहाँदेखि तपाईँको एउटा यहाँनिर अब हाम्रो भनौँ भने तपाईँको अब कतिवटा बाटोहरू तपाईँको अलिकति कार्पेटिङहरू गरेको पनि छैन है। त्यो त अब तपाईँको रोड तपाईँको यो अन्त रोड एन्ड ब्रिज डिपार्टमेन्टसँग कन्सल्टहरू गरेर है उहाँहरूसँग हामीले गर्नुसक्छ। अन्त अरू कुरा अब सानसानो तपाईँको यस्तो नि हो मेन तपाईँको मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ अलिकति अनइम्प्लोइडलाई फोकस गरेर जति तपाईँको क्यापेसिटी बिल्डिङहरू छ तपाईँको अब यो अब तपाईँको अब स्मल स्केल इन्डस्ट्रीहरूबाट है सानसानो लोनहरू प्रोभाइड गरेर चाहिँ हाम्रो तपाईँको यस्तो नि क्वालिफिकेसन चाहिँ हामीले अब नहेरेर चाहिँ अब उहाँहरूको क्वालिफिकेसन कति छ क्लास 3, 4, 8, 5 कति तपाईँको अब ड्रप आउटहरू हुनुहुन्छ है उहाँहरूलाई त्यही प्रकारको ट्रेनिङहरू गराएर सानसानो तपाईँको अलिकति ब्याङ्कहरूबाट तपाईँको कम्ती होइन तपाईँको अब कम्तीभन्दा कम्तीमा तपाईँको 3 लाखसम्मको लोनहरू गराइदियो भने उहाँहरूले तपाईँको आफ्नो एउटा तपाईँको एउटा उहाँहरूको पनि एउटा रोजगार तपाईँको उत्पन्न हुन्थ्यो र उहाँहरू पनि तपाईँको अब सेल्फ इम्प्लोइड भएर है अब बस्नुहुन्छ। त्यहाँदेखि उहाँहरूको अलिक आर्थिक स्थिति पनि तपाईँको सुध्रिने उयो छ। उहाँलाई पनि कसैले यो नभन्नुहोस् कि आजको दिनमा तिम्रो अनइम्प्लोइड छ यस्तो यस्तो भनेर नभन्नुहोस्। अलिक आर्थिक स्थितिहरू पनि उहाँको अब सुध्रिने चान्सेस हुन्छ। तर यति हो अब हामीले तपाईँको उहाँहरूलाई त्यो गर्नु लागि कमसेकम पनि अब इन्फर्मेसन र सपोर्ट बिना त केही पनि हुँदैन है। एकअर्काको सपोर्ट चाहियो मेन सपोर्ट हो। सपोर्ट र इन्फर्मेसन चाहिँ दिनु पऱ्यो। यो नै तपाईँको त्यसमा चाहिँ अब पार्सियलिटी चाहिँ गर्नु भएन। अनि जति पनि तपाईँको गभर्मेन्टको जति पनि फेसिलिटीहरू छ जुन नब्समा त्यो तपाईँको नब्सको जुन चाहिँ पनि अब इन्फर्मेसनहरू सेयर हुनु पऱ्यो गाउँतिर है। त्यही प्रकारले म अब काम गर्न चाहन्छु। र अन्तिममा तपाईँलाई म यो प्रश्न सोध्न चाहन्छु कि तपाईँको चिनो के रहनेछ र भोलिको दिनमा यदि तपाईँले जितिहाल्नु भएछ भने कुन कामबाट तपाईँको एजेन्डा बनाएको अनुसार कुन कामबाट चाहिँ सुरु गर्नुहुनेछ? म तपाईँको मेरो तपाईँको चिनो ब्रस है। म फर्स्ट चाहिँ तपाईँको हाम्रो तपाईँको गुरुजीहरूलाई म एउटा गिफ्ट दिन चाहन्छु। मेन चाहिँ फर्स्ट पार्किङ चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा पार्किङ र तपाईँको बुथ
त्यो चाहिँ इम्पोर्टेन्ट हो किनकि तपाईँको यहाँनिर जति पनि रोड लाइनमा गाडीहरू राख्दाखेरि तोडफोड पुरा भएको छ, सानसानो इन्सिडेन्टहरू भएको छ। त्यो इन्सिडेन्ट तपाईँको त्यो काम गर्छु। त्यहाँदेखि बादमा फर्दर मेरो जति पनि तपाईँको 16-17वटा छ एजेन्डा है, त्यो एजेन्डामा म बादमा तपाईँको बिस्तारै बिस्तारै स्टेप बाई स्टेप म काम गर्न चाहन्छु। तपाईँले बनाउनु भएको त्यो एजेन्डा 5 वर्षमा फुलफिल हुन्छ जस्तो होइन सर, यस्तो होइन। तपाईँको फुलफिल त तपाईँको अब 25 इयर्स अगाडि त एजेन्डाहरू 75वटा एजेन्डाहरूको त बनाएको फुलफिल हुँदैन। तर म तपाईँको त्यसमा म तपाईँको यो अब सिलेक्टेड चाहिँ म तपाईँको काम गर्न चाहन्छु। त्यसमा तपाईँको अलिकति अब स्मार्ट सिटीबाट पनि तपाईँको सपोर्ट पायो भने, किनकि तपाईँको यो झोडा नालाहरू भन्नेको एउटा ब्युटिफिकेसन गर्ने त अब स्मार्ट सिटीले गर्छ। त्यहाँबाट हामीलाई कन्सर्नहरू गरेर उहाँको अब डिपार्टमेन्टको अफसरहरूले सपोर्ट गर्नुभयो भने त्यो काम भइहाल्छ। चाह्यो भने हजुर, चाह्यो भने त काम भइहाल्छ। हजुर र हुन्छ, विश यु अल द बेस्ट र आउने इलेक्सनको लागि तपाईँलाई धेरै शुभकामना। थ्याङ्क यू, नमस्कार।